नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म प्रमिला भण्डारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपालमा 31 जना कोरोना संक्रमित मध्ये 4 जना निको भएर घर फर्किए। 27 जना विभिन्न अस्पतालमा उपचाररत। कोरोना भाइरस विरुद्ध लड्न आत्मबल बढाउनुपर्ने सेती प्रादेशिक अस्पतालबाट डिस्चार्ज भएका राज विकको सुझाव। 16 दिन अस्पताल बसाएपछि हिजै अस्पतालबाट डिस्चार्ज। लकडाउनका कारण समस्यामा परेकाहरूलाई प्रदेश 2 सरकारले घरमै राहत पुर्याउने। कोरोना महामारी नियन्त्रणका लागि उपकरण खरिद गर्न 68 करोड निकासा। विश्वभर कोरोनाका कारण मृत्यु हुनेको संख्या 1,65,000 नाग्यो। 24,07,000 मा संक्रमणको पुष्टि। 6 लाख भन्दा बढी निको भएर घर फर्किए। र इङ्ग्लिस फुटबल क्लब ब्राइटनका मालिकद्वारा कोरोनाका कारण स्थगित लिग नसकिए। लिभरपुललाई प्रिमियरको लिगको उपाधि दिन प्रस्ताव। उपाधिका लागि लिभरपुल योग्य। विभिन्न अस्पतालमा उपचाररत कोरोना संक्रमित मध्ये 4 जना उपचारपछि निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले नियमित पत्रकार सम्मेलनमा आइतबारसम्ममा विभिन्न अस्पतालमा उपचाररत 4 जना निको भएर घर फर्किएको बताएको हो। बागलुङको धौलागिरी अस्पतालबाट 65 वर्षीय मनकुमारी पौडेल र टेकु अस्पतालबाट 19 वर्षीय प्रसिद्धि श्रेष्ठ शनिबार निको भएर फर्किएका छन्। आइतबार कैलालीको सेती प्रादेशिक अस्पतालमा उपचाररत 21 वर्षीय राजविक पनि निको भएर घर फर्किएका छन्। चीनबाट आएका कोरोना संक्रमित यसअघि नै निको भएर घर गइसकेका छन्। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले अहिलेसम्म नेपालमा 31 जनामा कोरोना पोजिटिभ देखिएकोमा 27 जना उपचाररत रहेको जानकारी दिनुभयो। शनिबार उदयपुरमा 1 जनामा कोरोना संक्रमण देखिएसँगै संक्रमितको संख्या 31 पुगेको हो। प्रवक्ता देवकोटाका अनुसार आइतबारसम्म पीसीआर विधिबाट 8,081 जनाको परीक्षण गरिएको छ। आरडीटी विधिबाट 21,486 जनाको परीक्षण गरिएको छ। अहिलेसम्म देशभर क्वारेन्टाइनमा 5,180 जना रहेका छन्। उपत्यकामा 5 र बाहिर 98 गरी 103 जना आइसोलेसनमा रहेका छन्। सेती प्रादेशिक अस्पतालबाट आइतबार डिस्चार्ज भएका युवक राज विकले कोरोना संक्रमितहरूले आत्मबल बलियो बनाउन आग्रह गरेका छन्। कैलालीको लम्कीचुहा नगरपालिका 9 प्रतापपुरका 21 वर्षीय विक 16 दिन अस्पताल बसेपछि कोरोनालाई जितेर घर फर्केका हुन्। 21 गते 12 गते भारतबाट घर फर्केका उनलाई चैत 22 गते कोरोना संक्रमणको पुष्टि भएको थियो। सेती प्रादेशिक अस्पतालबाट घर जाँदै गर्दा विकले आत्मबल बलियो बनाउन कोरोना संक्रमित सँग आग्रह गरे। उनले भारत र अन्य देशबाट आएको आफ्नै परिवारको सदस्य भए पनि अनिवार्य क्वारेन्टाइनमा बस्न पनि सबैलाई अनुरोध गरेका छन्। उनले दोस्रो र तेस्रो रिपोर्ट नेगेटिभ आएपछि उनलाई डिस्चार्ज गरिएको सेती अस्पतालले जनाएको छ। अब सेतीमा 4 जना संक्रमितको उपचार भइरहेको छ। कोरोना भाइरसको संक्रमण रोक्न गरिएको लकडाउनका कारण समस्यामा परेकाहरूलाई प्रदेश 2 सरकारले घरमै राहत पुर्याउने निर्णय गरेको छ। प्रदेश सरकारले आइतबार बसेको मन्त्री परिषद बैठकले दोस्रो चरणको राहत प्याकेजको घोषणा गरेको हो। पहिलो चरणमा स्थानीय तह मार्फत राहत वितरणको कार्यक्रम ल्याइएको थियो, तर कतिपय स्थानीय तहले राहत वितरण गर्न नसकेको जनगुनासो आएपछि प्रदेश सरकारले पीडित परिवारलाई वडा कार्यालयको समन्वयमा सोझै घरमै राहत पुर्याउने निर्णय गरेको हो। यसैगरी प्रदेश सरकारको मन्त्री परिषदको बैठकले कोरोना महामारी नियन्त्रणको लागि आवश्यक उपकरणहरू खरिद गर्न 68 करोड रुपैयाँ निकासा गरेको छ। त्यसैगरी कोरोना बिरामीहरूको उपचारको लागि नारायणी उपक्षेत्रीय अस्पताललाई 50 लाख रुपैयाँ दिने निर्णय गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले विदेशमा जागिरबाट निकालिएका र अलपत्र परेका नेपाली नागरिकलाई उद्धार गर्न सरकारसँग माग गरेको छ। कोरोना महामारीका कारण रोजगारी गुमाएर धेरै नेपाली अलपत्र अवस्थामा रहेको भन्दै राप्रपाले विमान चार्टर गरेर भए पनि उनीहरूलाई स्वदेश फर्काउन आग्रह गरेको हो। राप्रपाका अध्यक्ष त्रय कमल थापा, पशुपति शमशेर जबरा र डाक्टर प्रकाश चन्द्र लोहनीले आइतबार विज्ञप्ति जारी गर्दै नेपाल भारत सीमानासम्म आइपुगेका नेपाली
नेपाली नागरिकलाई स्वास्थ्य परीक्षण गरी स्वदेश ल्याउन पनि माग गर्नु भएको छ। त्यस्तै आफू बसेको ठाउँमा काम नपाएर परिवारको जिम्मेवारी बोध गरेका सयौं किलोमिटर हिँड्दै घर फर्किरहेका मजदुर, किसान र सर्वसाधारणलाई गन्तव्यसम्म पुर्याउन पनि राप्रपाले माग गरेको छ। राप्रपाले विभिन्न देशमा रहेका नेपालीहरूको स्वास्थ्य सुरक्षा र अवस्थाबारे जानकारी लिन तथा कोरोना संक्रमणबाट जोगाउन आवश्यक पहल गर्न पनि आग्रह गरेको छ। विज्ञप्तिमा सबै तहमा सर्वदलीय संयन्त्र गठन गर्न पनि सरकारलाई सुझाव दिएको छ। काठमाडौँ महानगरपालिकाले विदेशबाट आएका नागरिकहरूमा कोरोना भाइरसको संक्रमण भए नभएको बारे र्यापिड टेस्ट थालेको छ। विभिन्न मुलुकबाट आएर महानगरपालिकाभित्र बसोबास गरिरहेका नागरिकहरूको र्यापिड टेस्ट थालिएको हो। आइतबार वडा नम्बर 12, 13 र 14 मा बसोबास गरिरहेका नागरिकहरूको परीक्षण गरिएको महानगरपालिकाले जनाएको छ। विदेशबाट आएका व्यक्ति भन्ने बित्तिकै त्रास फैलिरहेको र त्यसलाई परीक्षणको काम गर्ने मेयर विद्यासुन्दर साक्यले बताउनुभयो। विदेशबाट आएका नागरिकहरूले आफ्नो पाएक पर्ने वडामा गएर परीक्षण गर्न सक्नेछन्। राष्ट्रिय मुस्लिम आयोगले मस्जिद र मदरसामा जमातीहरू लुकेर नबसेको बताएको छ। आइतबार मुस्लिम आयोगको कार्यालय भएको सर्वपक्षीय छलफलले कुनै पनि मस्जिद र मदरसाहरूमा जमाती लुकेर नबसेको निष्कर्ष निकालेको हो। आयोगका अध्यक्ष मसिया मिया अन्सारीले नेपालको सद्भावनामाथि खलल पुर्याउने तत्त्वहरूले सामाजिक सञ्जालमा जमातीहरू लुकेर बसेको आरोप लगाएको दावी गर्नुभयो। उहाँले यसअघि नै कुन ठाउँमा कति जमाती रहेका छन् भन्ने कुराको जानकारी गृह मन्त्रालय र प्रत्येक जिल्ला प्रशासन कार्यालयहरूमा दिएको पनि बताउनुभयो। उदयपुर र पर्साको मस्जिदमा रहेका जमातीमा कोरोना भाइरस पोजिटिभ देखिएपछि मुस्लिम समुदायका व्यक्तिहरू कोरोना भाइरस फैलाउन उद्धित रहेको आरोप लाग्दै आएको थियो। जारी लकडाउनको आज 28औं दिन पनि अन्य दिन जस्तै काठमाडौँ उपत्यका सहित देशैभरका शहर बजार सुनसान छन्। सरकारले कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि वैशाख 15 गतेसम्म देशैभर लकडाउन जारी राख्ने निर्णय गरेपछि विगत दिन जस्तै आज पनि काठमाडौँ उपत्यका सुनसान देखिएको छ। सरकारले पहिलो पटक गत चैत 11 गतेदेखि 1 हप्ताका लागि लकडाउन गर्ने घोषणा गरेको थियो। तर कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सरकारले वैशाख 15 गतेसम्म लकडाउन लम्ब्याएको हो। सरकारले देशैभर लकडाउन घोषणा गरे यता दैनिक जीवन र सामाजिक क्रियाकलाप ठप्प भएको छ। लकडाउनमा अत्यावश्यक काम र सेवा भने रोकिएको छैन। नागरिकहरूले लकडाउनको पालना गरेर घर बाहिर निस्केका छैनन्। सुरक्षा निकायका अधिकारीहरू सुरक्षा चेक जाँच गर्न र लकडाउन पालना गराउन सड़कका चोकहरूमा खटिएका छन्। यसैगरी काठमाडौँ उपत्यका बाहिर पनि लकडाउनको कडाइका साथ पालना गरिएको छ। 77 वटै जिल्ला र 7 प्रदेशका शहर बजार सुनसान रहेका छन्। लकडाउनका कारण आमा बिता समेत नेपाल आउन नपाएका दार्चुलाका युवा वासुदेव भट्टलाई आइतबार नेपाल ल्याइएको छ। लकडाउनका कारण भारतीय क्वारेन्टाइनमै आमाको क्रिया बस्न बाध्य भएका दार्चुला शैल्य शिखर नगरपालिका 1 भालाजका उनलाई जिल्ला प्रशासन कार्यालय दार्चुलाको पहलमा नेपाल ल्याइएको हो। रोजगारीका लागि भारत गएका भट्ट लकडाउनका कारण भारतको दार्चुला स्थित क्वारेन्टाइनमा आश्रय लिइरहेका थिए। त्यही बसिरहेको बेला केही दिन अघि उनको आमाको निधन भएपछि उनी त्यही काजक्रियामा बसेका थिए। भट्टलाई काजक्रियाका लागि नेपाल ल्याउनु पर्ने चौतर्फी दबाव परेको थियो। नेपाल ल्याएपछि उनको जिल्ला स्वास्थ्य कार्यालयमा स्वास्थ्य परीक्षण गरिएको थियो। उनको महाकाली नगरपालिका 4 स्थित महेन्द्र नमुना माविमा र्यापिड डायग्नोस्टिक किटबाट कोरोना भाइरस भए नभएको परीक्षण गरिएको थियो। त्यसको नतिजा नेगेटिभ आएपछि एम्बुलेन्समा उनलाई घर पठाइएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले कालोबजारी गरेको आरोपमा पक्राउ परेका व्यवसायी सुलभ अग्रवाललाई आइतबार थप 10 दिन थुनामा राख्न प्रहरीलाई अनुमति दिएको छ। ज्वरो नाप्ने थर्मल गनको कालोबजारी गरेको आरोपमा अग्रवाल गत चैत 25 गते पक्राउ परेका थिए। शंकर ग्रुपका निर्देशक समेत रहेका अग्रवाल नेपालका लागि किर्गिस्तानका अवैतनिक दूत समेत रहेका छन्। कालोबजारी गरेको कसुरमा उनीमाथि अनुसन्धान गर्न यसअघि प्रशासन कार्यालयले पहिलो पटक 7 दिन र त्यसपछि 5 दिन अनुमति दिएको थियो। अनुसन्धान नसकिएको भन्दै प्रहरीले थप समय माग गरेपछि प्रशासनले थप समय दिएको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। 5000 पर्ने थर्मल गन 15,000 रुपैयाँमा बिक्री गर्न लागेको भन्दै उनी पक्राउ परेका हुन्।
कोरोनाको सम्भावित संक्रमण जोखिम बढ्न नदिन भन्दै बागलुङ नगरपालिकाले नगरका 10 वटा स्वास्थ्य संस्थालाई एक थान थर्मल गन हस्तान्तरण गरेको छ। प्रभु बैंकले नगरपालिकाहरूलाई सहयोग गरेको उक्त थर्मल गन स्वास्थ्य संस्थाका प्रमुख तथा प्रतिनिधिलाई हस्तान्तरण गरिएको हो। बागलुङका कोरोना संक्रमित फेला परेको 3 हप्तासम्म कुनै पनि स्वास्थ्य चौकीले खरिद गर्न नसकिरहेको अवस्थामा बैंकले थर्मल गन प्रदान गरेको हो। भक्तपुरका विभिन्न स्थानमा अलपत्र रहेका नागरिकहरूलाई मानव सेवा आश्रय भक्तपुरले खाना खुवाएको छ। भक्तपुरका विभिन्न स्थानमा लकडाउनका कारण भोकै रहेका नागरिकहरूलाई आश्रमले खाना खुवाएको हो। लकडाउनको 8औं दिनदेखि नै भक्तपुरका विभिन्न स्थानमा अलपत्र रहेका नागरिकहरूलाई खाना खुवाइरहेको आश्रमले जनाएको छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। नमस्कार, हामी माउन्टेन प्राइम न्यूजमा छौं। विभिन्न अस्पतालमा उपचाररत 4 जना कोरोना संक्रमितहरू निको भएर घर फर्किएका छन्। हिजो स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले विभिन्न अस्पतालमा उपचाररत 4 जना कोरोना संक्रमितहरू निको भएर घर फर्किसकेको बताउनु भएको छ। अहिलेसम्म उपचार गरिरहेका 31 जना कोरोना संक्रमित मध्ये 27 जनाको उपचार भइरहेको छ। हिजो उदयपुर 1 जनामा कोरोना संक्रमित भेटिएसँगै कोरोना संक्रमितको संख्या 31 पुगेको हो। भाइरस अथवा जसलाई कोभिड-19 पनि भन्ने गरेका छन्, त्यो आज मानव जातिले भोगेका गम्भीर प्रतिकूलता कुल संक्रमित 31 जना मध्ये 4 जना निको भई घर फर्किएका र अन्य 27 जना विभिन्न अस्पतालमा उपचार भइरहेको छ। टेकुमा 1 जना, पाटनमा 2 जना, बागलुङमा 1 जना, धनगढीमा 4 जना, वीरगञ्जमा 4 जना, भरतपुरमा 2 जना र विराटनगरमा 13 जना। सबैको स्वास्थ्य स्थिति सामान्य रहेको छ। मैले आजको अनुरोधमा कोरोना संक्रमण सन्चो भएर निको भएर स्वास्थ्य लाभ गर्नुभएका व्यक्तिहरू जो हिजो टेकुबाट 1 जना र धौलागिरी अस्पतालबाट 1 जना डिस्चार्ज हुनुभयो र सेतीबाट आज 1 जना थप डिस्चार्ज हुनुहुँदैछ। उहाँहरूको उपचारमा संलग्न रहनुभएका चिकित्सक, नर्स, स्वास्थ्यकर्मी लगायत प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा संलग्न सम्पूर्ण महानुभावहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ र स्वास्थ्य लाभ गरी फर्कनु भएकाहरूलाई बधाई पनि दिन चाहन्छौँ। यस सँगसँगै केही कुराहरू पनि पुष्टि भएका छन्, जस्तै काठमाडौँ उपत्यका बाहिरका अस्पतालहरूमा कोभिड-19 को उपचार भयो। हामी त्यो हिसाबले पनि आफ्नो कन्ट्रीलाई सक्षम बनाउँदैछौँ। सम्बन्धित प्रदेश र स्थानीय तहलाई हामी धन्यवाद भन्नुपर्छ, उहाँहरूको ठुलो योगदान पनि छ। स्वास्थ्य लाभ गर्नुभएका व्यक्तिहरूले अनुभवहरू सुनाउनु भएको छ। संक्रमणलाई परास्त गर्न आत्मबलको जरुरी छ। संक्रमितलाई भेदभाव र विभेदपूर्ण व्यवहार गर्नु हुँदैन। त्यसैले अन्तिममा कोरोना संक्रमण रोकथामको लागि भौतिक दूरी कायम गरौँ, अन्य दूरी कम गरौँ। आत्मीयताको दूरी, धैर्यताको दूरी, स्वास्थ्य, स्याहार, खानपान, पारिवारिक मेलमिलाप, आपसी सद्भाव, यसको चाहिँ हामी दूरी घटाउनुपर्छ। यो काम गर्नुपर्छ, यो सद्भावहरू कायम राख्नुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि देशमा कोरोना महामारीसँग लड्न नेपालको जस्तो संयन्त्र नभएको दावी गर्नुभएको छ। सरकारी सञ्चार माध्यमसँग कुराकानी गर्दै प्रधानमन्त्री ओलीले नेपालमा मात्र उच्च स्तरीय संयन्त्र रहेको भन्दै दावी गर्नुभएको हो। भाइरस अथवा जसलाई कोभिड-19 पनि भन्ने गरेका छन्, त्यो आज मानव जातिले भोगेका गम्भीर प्रतिकूलता, अप्ठ्यारा र चुनौतीहरू मध्येको शताब्दीौं पछिको एउटा गम्भीर चुनौती हो। यस स्तरमा, यस मात्रामा सायद शताब्दीौंदेखि विश्वलाई नै लपेटेर दावानलको रूपमा बढिरहेको लाखौं, लगभग 1.5 लाखको ज्यान गइसकेको
धेरै लाख, अब मिलियन्स भन्दा भयो, मिलियन्समा सङ्क्रमित भएको, मिलियनभन्दा अलिक तल मात्रैको ज्यानै लिइसकेको यस्तो भयावह यो महामारी विश्वकै लागि चुनौती हो भने हामी विश्व परिवारका एउटा सदस्य राष्ट्र हौँ। हाम्रा निम्ति पनि चुनौती हो। विश्व मानवतालाई नै चुनौती छ भने हाम्रो समाज पनि चुनौतीभन्दा बाहिर छैन। तर के स्पष्ट हो भने विदेशबाट आवागमन नरोकिएकै बेला अथवा यस रूपमा गम्भीरतामा विश्व प्रवेश नगरेकै बेला रोगले गम्भीर रूप लिन थाल्दा पनि बुझाइ र त्यसको सामनाको तयारीको रूपमा त्यो गम्भीरता नआउँदै विश्वभन्दा पृथक ढङ्गले हामीले मात्रै कदम चाल्न पनि सक्दैनथ्यौँ। त्यसले कतिपय असमझदारी र गम्भीर परिस्थितिहरू निर्माण हुने, जनताले नबुझ्ने र कहीँ पनि यस्तो गरिएको छैन यहाँ किन गर्नु पर्यो भने जस्तो आउने यस्ता सम्भावनाहरू पनि थिए। तर त्यस्तै बेलादेखि हामीले तयारीहरू थाल्यौँ। अहिलेसम्मका सङ्क्रमित कुल सङ्ख्या 30 मध्ये 2 जना निको भएर फर्किसकेका छन्, अरू फर्किने क्रममा छन्, निकट भविष्यमा फर्किन्छन्। लकडाउनले अहिले नागरिकको जीवन निकै प्रभावित भएको छ। कति सडकमा अल्पत्र परेका छन् भने कति विदेशमै अल्पत्र परिरहेको अवस्था छ। यता श्रमिकहरूका लागि पनि समस्या भइरहेको छ। सरकारले विदेशमा अल्पत्र परेका नागरिकहरूलाई स्वदेश ल्याउन नसके पनि स्वदेशमै भइरहेका र बीच बाटोमा अल्पत्र परेका तथा खान नपाएका नागरिकहरूलाई पनि त्यो व्यवस्था गर्न सक्नुपर्ने राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले बताउनु भएको छ। संसारभरिकै लागि एउटा महाविपत्ति हो। कुनै एउटा सरकार, एउटा पार्टी या व्यक्तिले ल्याएको होइन, सबैतिर छ। उहाँहरू रोजगारीको लागि जाँदा उहाँलाई धेरै पीडा छ। त्यहाँनिर एक त रोजगार गुम्ने, अर्कोतिर चाहिँ खान नपाउने अवस्थाहरू पनि छ र सहजै देशमा आउने स्थिति अहिले छैन। त्यसकारण यो केही दिन, अब मलाई लाग्छ 1-2 हप्ता यहाँहरूले यो कहर सही दिन सक्नुभयो भने त्यसपछि आफ्नो मातृभूमिमा आउने जे गर्नुपर्छ यहाँ गर्ने कुरामा नेपालको सरकार, नेपालका राजनीतिक दलहरू, सामाजिक संस्था सबै निजी क्षेत्र लाग्नुपर्छ। सँगै मिलेर हामी हाम्रै मातृभूमिमा बाँच्ने, यहीँनिर जे गर्न सक्छौँ यहीँ गर्ने र यही देशको उत्थानमा लाग्ने गरिकन हामी लाग्छौँ। त्यो देशमा त्यसको लागि हामीले सरकारलाई, सम्बन्धित पक्षलाई घचघच्याउने भन्ने यो सबै कुरामा हामी लाग्छौँ। यहाँहरू यो सवालमा निश्चिन्त भए हुनुहुन्छ। तर अब यो 10-15 दिनको लागि महामारी एक ठाउँबाट अरू ठाउँमा सर्ने र यसको उपचार पनि तुरुन्तै नहुने हुँदाखेरि नै यो संसारभर नै लकडाउनलाई नै प्रमुख आधार मानिएको हुँदा यो समयको परिस्थितिलाई ख्याल गरिदिन पनि म विनम्रतापूर्वक अनुरोध गर्छु। हाम्रा नागरिकहरू त्यहाँ तपाईँकोमा यसरी काम गर्दै हुनुहुन्छ, उनीहरूको ख्याल गरिदिनु पर्यो भनेको छौँ र ख्याल भइ पनि राखेको छ। र सबै ठाउँमा रोगै लागेको छ भन्ने होइन, अलिकति अब लगानी गरेर गएकाको रोजगारी गुम्ने खतरा हुने हो। अब त्यो एउटा होइन, यो महामारीको रूपमा संसारभरि नै यसको बेरोजगारीको सङ्ख्या बढ्ने स्थितिको हामीले मिलेरै सामना गर्ने हो। धैर्यता गरौँ, यसको सामना गर्दै एउटा उज्यालो बिहान ल्याउने काममा हामी नेपाली आफै लाग्न सक्छौँ, लाग्नुपर्छ। खालि केही दिनको धैर्यता मात्रै गर्नुपर्ने हुन्छ। कोरोना रोकथामका लागि अहिले पहिलो घेरामा चिकित्सक तथा स्वास्थ्य कर्मीहरू खटिरहेका छन्। यस्तै मात्रै एकजना चिकित्सकको नाम हो डाक्टर शेरबहादुर पुन। उनी नेपालमा कोरोना संक्रमित भेटिएदेखि नै डाक्टर शेरबहादुर पुन उपचारका साथै जनचेतना फैलाइरहेका छन्। काठमाडौँको टेकु स्थित शुक्रराज अस्पतालमा कार्यरत उनी डाक्टरलाई भने अहिले स्वास्थ्य मन्त्रालयले स्पष्टीकरण सोधेको छ। डाक्टर शेरबहादुर पुन शुक्रराज ट्रपिकल टेकु अस्पतालमा 18 वर्षदेखि सरुवा रोग सम्बन्धी उपचारमा सक्रिय छन्। आफ्नो सेवा अवधिमा मलेरिया, कालाजार, स्वाइन फ्लू र डेंगू जस्ता संक्रमण रोगको बहादुरीपूर्वक सामना गरेर कहिले विचलित भएनन्। देश जनताको सेवामा सधैँ सक्रिय भूमिकामा रहे डाक्टर पुन। सरकारले डाक्टर पुनको योगदान स्वरूपमा अस्पताल छाडेर मन्त्रालयमा हाजिर हुन भनेको छ। आइतबार डाक्टर पुनले स्पष्टीकरणका लागि मन्त्रालयमा पुगेका हुन्। तर
मन्त्रालयका सहसचिव रघुराम विष्टले डाक्टर पुनलाई स्पष्टीकरण नसोधिएको दावी गर्नुभयो। यस मन्त्रालयबाट शुक्रबार ट्रपिकल तथा सौररोग अस्पताललाई त्यहाँ कार्यरत प्रमुख मेडिकल अधिकारी रिसर्चर PhD नहो त डाक्टर शेरबहादुर पुनलाई अस्पतालको काममा बाधा नपर्ने गरी कोभिड-19 मन्त्रालयले सञ्चालन गरेको अभियानमा सहयोग पुर्याउन उपस्थित गराइदिन भनी पत्राचार गरेकोमा सत्य तथ्य नबुझी हाल अनलाइन पत्र-पत्रिका टेलिभिजनमा समाचार प्रसारण भएको सन्दर्भमा यस मन्त्रालयको ध्यान आकर्षण भएको छ। आफूले पत्र नपाएको भनी मिडियालाई बताउनु भएको सन्दर्भमा मिडियाहरूले उहाँको भनाइ नै खण्डन हुने गरी मन्त्रालयको पत्रमा उहाँलाई स्पष्ट सोधेको भनी कपोकल्पित समाचार प्रसारण गर्नु खेदपूर्ण छ। हुन त सरकारले जनताको मन जित्ने गरी स्वास्थ्य क्षेत्रमा काम गर्न सकेको छैन। यसको प्रत्यक्ष उदाहरण हो स्वास्थ्य सामग्री खरिद प्रकरण र ओम्नी संघको सम्झौता। तर अहिले सरकार डाक्टर शेरबहादुर पुनको कारबाहीको विषयलाई लिएर आलोचित बनेको छ। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले स्वास्थ्य कर्मीलाई हतोत्साहित गर्नेलाई नियन्त्रणमा लिन माग गरेका छन्। शर्माले ट्वीटमा आजको तेस्रो विश्वयुद्ध जस्तै भएको र त्यसका कमाण्डर स्वास्थ्य कर्मीहरू भएकाले कमाण्ड गर्नेले लड्ने र बोल्ने स्पष्ट पारेका छन्। प्रधानमन्त्रीका पूर्व प्रेस सल्लाहकार समेत रहनुभएका कुन्दन अर्यालले ट्वीटमा लेख्नुहुन्छ, मन्त्रीज्यू व्यक्तिगत रूपमा त चिन्दिन, तर सरुवा रोगका बारेमा जापानमा पोस्टडक सम्मको उच्च अध्ययन र अनुसन्धान गरी नेपाल आएर 6 वर्ष त निशुल्क सेवा गर्ने टेकु अस्पतालका कर्तव्यनिष्ठ सरुवा रोग विज्ञ डाक्टर पुनलाई विभागले पत्र काटेर दुःख दिनु अचम्मै हो। साझा पार्टीका प्रवक्ता डाक्टर सूर्यराज आचार्यले सरकारले पनि आलोचनालाई सकारात्मक रूपमा लिन जरुरी, तर पछिल्ला केही घटनाक्रम हेर्दा सरकारको व्यवहार हिन्दीको कहावत आ बेल मुझे मार भन्ने जस्तो छ। यो बेला सरकार प्रतिक्रियात्मक हुन मिल्दैन भनेर प्रश्न गरेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले मिडियामा अन्तर्वार्ता दिएको भन्दै डाक्टर पुनलाई स्पष्टीकरण सोधेको छ। संकटका बेला स्वास्थ्य कर्मीको मनोबल गिराउन खोजेको भन्दै सरकारको चौतर्फी आलोचना भइरहेको छ। माउन्टेन टेलिभिजनका लागि स्वास्थ्य ब्युरोको रिपोर्ट। हामी माउन्टेन प्राइम न्युजमा छौं। पालो भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ। हामी माउन्टेन प्राइम न्युजमा छौं। उद्योग तथा वाणिज्य श्रम तथा उपभोक्ता समितिले सरकारवाला निकायको काम कारबाहीमाथि अनुगमन गरेको छ। हिजो बसेको प्रतिनिधि सभाको बैठकले कोरोना भाइरसको संक्रमण बढिरहेका बेला यो संक्रमणलाई नियन्त्रण गर्नको लागि श्रम तथा उपभोक्ता हित समितिमा रहेका सरकारवाला निकायहरूले कस्तो किसिमका काम गरिरहेका छन् भन्ने विषयमा अनुगमन गरेको हो। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग वाणिज्य श्रम तथा उपभोक्ता हित समितिले लकडाउनको अनुगमन गर्ने समिति सभापति विमल प्रसाद श्रीवास्तवले बताउनुभयो। यो एलपी ग्यासको विषयमा जुन मिडियामा आएको छ सो सम्बन्धमा के कसो भएको हो सम्बन्धित निकायसँग स्पष्टीकरण माग गर्छ। यस विषयमा के कसो भएको हो सम्बन्धित निकायसँग अत्यावश्यक क्षेत्रका उद्योग सञ्चालन हुनुपर्ने गर्नै पर्ने विकास पूर्वाधार अलपत्र परेका श्रमिकको व्यवस्थापन गर्नुपर्ने लगायतका विषयमा सरकारले उचित कदम चाल्नुपर्नेमा सांसद देवेन्द्र पौडेलले बताउनु भएको छ। यो बिरामी बढ्दै जाने र लकडाउन थपिँदै गएर इन्डियामा झन् थपिँदै गयो भनेदेखि चाहिँ आपूर्तिको समस्या हो। जस्तो चामल चाहिँ सबभन्दा धेरै बाहिरबाट आउँछ। अब अहिले गएर तरकारी खेती लाउने आदि इत्यादि गर्ने कुरा त अर्को पाटो हो, तर भर्खरै चाहिँ भोकमरी आइहाल्छ। त्यस कारणले आपूर्तिको बारेमा पनि एकदमै चाहिँ सोच्नु पर्छ। लकडाउन लम्बिँदै जाने र भारतमा समेत महामारी बढ्यो भने खाद्यान्न आपूर्तिमा समस्या आउन सक्ने भन्दै भारत र चीनबाट अहिले नै आवश्यक पर्ने खाद्यान्न आयात गरी फूड बैंकमा राख्न भीमसेन दास प्रधानले सुझाव दिनुभयो। भाइरस कन्ट्रोलै भएन, भोलि भारतमा महामारी नै फैलियो भने त भोलि भारतले आफैले खेल्न सक्ने खाद्यान्नको सबै लकडाउन भएपछि होइन, अनि त्यहाँ आउने सबै आपूर्ति चाहिँ कमी भयो भने त त्यसको असर त नेपाललाई पर्ने हो होइन। त्यो पर्ने अवस्थालाई अझै नै मध्यनजर गरेर सरकारले अहिलेसम्म कति चाहिने होइन आफ्नो चाहिँ फुड बैंक बनाउन सक्नुभयो। फुड बैंकले बाटोमा अलपत्र पर्ने गरी मजदुरहरूलाई सहयोग नगर्ने ठेकेदार र व्यवसायीहरूलाई सरकारले निर्देशन दिनुपर्ने सांसद सोम प्रसाद पाण्डेले बताउनुभयो। ठेकेदार अथवा चाहिँ व्यवसायीले ती मान्छे लैजानुभयो मजदुरहरू, उहाँहरूले चाहिँ त्योमा अलिकति ध्यान पुर्याइदिनु पर्यो।
आफूसँग कति मजदुर थिए र ती मजदुरहरूले खान पाए कि पाएन, उनीहरूको अवस्था के छ, त्यसको निम्ति ठिक छ त्यो अब व्यवसायीहरूलाई त्यो ठेकेदारहरूलाई सरकारले कुनै व्यवस्था गर्नु पर्यो, कुनै आर्थिक सहयोग गर्नु पर्यो भने गर्नुपर्छ। तर त्यसको चाहिँ बढी खोजी गर्ने काम र रेखदेख गर्ने काम चाहिँ ठेकेदारले गर्नु। समस्यामा परेका श्रमिकहरूको समस्या पनि सरकारले कल सेन्टर मार्फत लिने व्यवस्था मिलाउन समितिले निर्देशन दिनुपर्ने सांसद बिन्दा पाण्डेले बताउनु भएको छ। हाम्रो श्रम मन्त्रालयमा त्यत्रो तामझामका साथ चाहिँ कल सेन्टर चाहिँ पहिला सुचारू गरिएको थियो नि। अहिले कम्तीमा पनि श्रमिक समस्या परेका श्रमिकहरूले त्यो 1141 चाहिँ नि सम्पर्क गर्नुहोस् भनेर मात्रै चाहिँ दिने हो भनेदेखि धेरै ठाउँबाट चाहिँ नि श्रमिकका समस्या चाहिँ त्यहाँ आउँथे। सरकारले अप्ठेरोमा परेका श्रमिकहरूलाई सम्मानजनक रूपमा राहत उपलब्ध गराउन समितिले सरकारको ध्यान आकर्षण गराउनुपर्ने सांसद अमृता देवी अग्रहरीले बताउनुभयो। अहिले सुरुमा नै यसले धेरै दिन पनि भएको छैन, मात्र 27 दिन भएछ। 27 दिनमै चाहिँ यत्रो ठुलो बेइमानी कुहेका चावलहरू, उनीहरू भिखारी होइनन्। जसको घरमा अहिले खाना छैन त्यो मजदुरहरू चाहिँ भिखारी होइनन्। बैठकमा सांसदहरूले श्रमिकहरूलाई घरबाट छुट गर्ने भन्ने सरकारको अपुष्ट निर्णयले सामाजिक द्वन्द्व बढाउने काम गरेको बताएका छन्। यस्तै राहत वितरणमा एकरूपता हुन नसकेको, पाउनु पर्नेले राहत पाउन नसकेको तथा गुणस्तरहीन सामग्री राहतमा वितरण गरिएको भन्दै समितिले समेत अनुगमन गर्नुपर्ने विषयमा जोड दिएका छन्। गएको शुक्रबार र शनिबार आएको हावाहुरी र असिनाले बारामा लगाएको हजारौं हेक्टरमा लगाएको केरा नष्ट गरेको छ। बारामा असिना पानीका कारण 50% केरा पूर्ण रूपमा नष्ट भएपछि 40 करोडको क्षति भएको केरा तथा फलफुल व्यवसाय संघ बाराले जनाएको छ। हो, करोडौंको अहिले केरा नष्ट भएपछि अहिले बाराका किसान चिन्तित बनेका छन्। बाराका किसान अहिले विशेषतः पछिल्लो पटक आएको हावाहुरी र असिनाले गर्दा हजारौं हेक्टरमा लगाएको केरा खेती नष्ट भएको छ, जहाँ बारामा मात्र 40 करोड भन्दा बढीको क्षति भएको फलफुल व्यवसाय तथा संघ बाराले जनाएको छ। जहाँ अहिले लकडाउनको बेला बजारसम्म पुर्याउन नसक्दा थप मर्कामा परिरहेको किसानलाई अहिले फेरि हावाहुरी र असिनाका कारण पनि अहिले हजारौं हेक्टरमा लगाएको केरा खेती नष्ट भएको छ, जसले किसानलाई थप चिन्तित बनाएको छ। हाइड्रो पावरले 4 महिना बितिसक्दा समेत कर्मचारीलाई पारिश्रमिक र खाद्यान्न नदिएको भन्दै कर्मचारीहरूले गुनासो गरिरहेका छन्। आफूले काम गरेको लामो समय हुँदा पनि आफूले गरेको परिश्रमको पैसा पाउन नसकेको भन्दै श्रमिकहरूले गुनासो व्यक्त गरेका हुन् र यो लकडाउनको समय भएकाले यस्तो अवस्थामा पनि आफूलाई पारिश्रमिक नदिएको भन्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराउन माग समेत गरेका छन्। अहिले कोरोना भाइरस महामारीका कारण विश्वका धेरै मुलुकहरू लकडाउनमा छन्। धेरै ठूलादेखि साना कम्पनीहरू पनि बन्द रहेको अवस्था छ। तर नेपालमा भने लकडाउनको समयमा पनि मेलम्ची तथा अन्य हाइड्रो पावरका आयोजनाहरू सञ्चालनमा राख्ने सरकारले निर्णय गरेको छ। हाइड्रो पावरमा कार्यरत कर्मचारीहरू लकडाउनका समयमा पनि काममा खटिरहेका छन्। तर इलामको माइखोलामा सञ्चालित हिमाल दोलखा हाइड्रो पावरमा कार्यरत कर्मचारीले लकडाउनको समयको मात्र होइन, गत पुसदेखिको पारिश्रमिक तथा खाद्यान्न पाउन सकेका छैनन्। हिमाल दोलखामा काम गर्ने 12 जना, त्यसको अर्को आयोजना माई क्यास्केटमा कार्यरत 17 जना र जोशी हाइड्रोमा कार्यरत 8 जनाले गएको पुस महिनादेखिको पारिश्रमिक र खाद्यान्न समेत पाएका छैनन्। भनेको छ भन्नुहुन्छ, यहाँबाट चाहिँ अब हामी त अब फन्ड सम्पत्ति हामीलाई चाहिँ लागिरहेको छैन। अब गाउँघरमा अब जस्तै अब चामलहरू पहिला अब बाटो खाएर अब यताबाट पैसा चाहिँ तिर्ने समय थियो है। तपाईँसँग 4 महिनासम्म नलिँदाखेरि हामीलाई पनि अब दोकानबाट बाँकी दिँदैन। अब हामीले यता इन्चार्जसँग कुरा राख्दाखेरि भइहाल्छ नि, अब हामीले हुन्छ दिदीले भन्नुहुन्छ। हिमाल दोलखा त्यसैको अर्को आयोजना माई क्यास्केट र जोशी हाइड्रो तीनवटै एउटै व्यवस्थापनबाट सञ्चालन गरिएको हो। हाइड्रो पावरका केही कर्मचारी भने आफूहरूलाई असहजता हुँदाहुँदै पनि बोल्न डराएका थिए।
तीनवटै हाइड्रो पावरका इन्चार्ज आकाश चौधरीले पनि मजदुरहरूलाई पुसदेखि तलब दिन बाँकी रहेको स्वीकार गर्नुभयो। लकडाउनको कारणले गर्दा 2-3 महिनादेखि अब हाल्ने कुरो थियो होइन, त्यही हाल्न सकिएन। अब त्यही भन्नुभएको छ माथिबाट म्यानेजमेन्ट। कम्पनीमा कार्यरत कर्मचारीहरूलाई सरकारले गरेको लकडाउनको समेत व्यवस्था गरेर काम लगाइएको पाइएको छ। कार्यालयमा पुग्दा कुनै कर्मचारीहरूले मास्क नलगाएको, हात धुने साबुन पानी र सेनिटाइजरको समेत व्यवस्था नगरेको पाइयो। सो विषयमा कर्मचारीहरूले जानकारी गराउँदा समेत कसैले वास्ता नगरेको कर्मचारीहरूको दुखेसो छ। काममा नजाउँ, दैनिक ज्याला समेत काटिन्छ भन्ने डर, जाउँ भने सुरक्षित साथ काम गर्ने वातावरण नभएको कर्मचारीहरूको गुनासो छ। माउन्टेन टेलिभिजनका लागि इलाम सहकर्मी टिका खतिवडाको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। काठमाडौँ महानगरपालिकाले विभिन्न वडामा अहिले र्यापिड टेस्ट सुरु गरेको छ। विशेषतः अहिले विदेशबाट आउने नागरिकहरूका लागि वडा नम्बर 12, 13 र 14 मा बसोबास गरिरहेका नागरिकहरूका लागि परीक्षण गरिएको महानगरपालिकाले जनाएको छ। विदेशबाट आएका व्यक्ति भन्ने बित्तिकै त्रास फैलिरहेको र त्यसलाई परीक्षणले कम गर्ने भन्दै काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले बताउनु भएको छ। महानगरपालिकाले विशेष गरिकन विदेशबाट आएर काठमाडौँ महानगरपालिकाको क्षेत्रभित्र बसोबास गर्ने व्यक्तिहरूको यो आरडिटी परीक्षण हामीले सुरु गरेका छौँ र यसले जो विदेशबाट आएका छन् त्यो सम्बन्धित व्यक्तिको बारेमा पनि जानकारी हुने र अहिले एउटा डर त्रास पनि फैलिरहेको छ। सबैले विदेशबाट आएको भन्दा त्यसलाई हेर्ने दृष्टिकोण अर्कै भइरहेको हुनाले उहाँहरूले आफैले टेस्ट गरेर म पनि ठिक छु र मेरो कारणले अरूलाई पनि बेठिक हुन दिन्न भन्दैछु विश्व बनाउन सक्ने हुनाले सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू जो विदेशबाट आएर अहिले काठमाडौँ महानगरपालिका क्षेत्रमा बसोबास भइरहेको छ उहाँहरूले यो टेस्ट गराएर सहयोग गर्न अनुरोध गर्न चाहन्छु। आज विशेष गरिकन यही वडा भन्ने छैन, त्यो सजिलोलाई आज 12, 13, 14 गरिरहेका छौँ। त्यसै गरिकन अहिले जोडो हलमा 26 वडा र 16 वडा गरिरहेका छौँ भने छुटेका व्यक्तिहरूले नजिकको कुनै पनि वडामा गएर गर्न सक्नुहुन्छ। हामी माउन्टेन प्राइम न्युजमा छौँ, फालो भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ। हामी माउन्टेन प्राइम न्युजमा छौँ। आइतबार बीमा समितिले आइतबारदेखि औपचारिक रूपमा कोरोना भाइरस सम्बन्धी बीमा लेख जारी गरेको छ। बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले आइतबार कोरोना भाइरस रोग सम्बन्धी पहिलो बीमा लेख खरिद गरी औपचारिक सुरुवात गर्नुभएको हो। अध्यक्ष चापागाईले कोरोना भाइरस महामारीको रूपमा आएको र त्यसको रोकथामको लागि र संक्रमणमा परेका व्यक्तिहरूलाई केही भए पनि राहत गर्नको लागि यो प्रक्रिया अगाडि ल्याइएको बताउनु भएको छ। भाइरसबाट संक्रमितहरूको उपचार त नेपाल सरकारले आफै गरिरहेको छ, अरू देशमा पनि त्यहाँको सरकारले पनि गरिरहेको छ। तर चाहिँ त्यो उपचारले मात्र चाहिँ नहुने, भोलि बिहान के भन्दाखेरि उनीहरूको चाहिँ दुर्गम क्षेत्रको रहेछ भने त्यसलाई चाहिँ सुगम क्षेत्रमा ल्याउनको लागि ट्रान्सपोर्टेसनको आवश्यकता पर्न सक्छ, पौष्टिक आहारको आवश्यकता पर्न सक्छ, कुरुवा बस्ने मान्छेलाई आवश्यकता पर्न सक्छ। साथसाथै चाहिँ आजको दिनमा हामीले विभिन्न पत्र पत्रिकामा सुने अनुसार चाहिँ अलिकति चाहिँ डिस्क्लोज नगर्ने अथवा चाहिँ सामाजिक रूपमा चाहिँ अलि बहिष्कृत हुने जुन समस्या छ नि, त्यो कारणले गर्दाखेरि इनकेस चाहिँ कुनै कोभिड-19बाट प्रभावित रहेछ भने र काहीँ उसले चाहिँ रोजगारी गरिराखेको थियो र रोजगारीबाट पनि उसको चाहिँ गुम्ने सम्भावना बढी भएको कारणले उसलाई चाहिँ 1 वर्षसम्म पौष्टिक आहारका लागि केही बिमा क्षेत्रले भरफेक गर्न सकोस् भन्ने उद्देश्यले नै हामीले चाहिँ यो बिमा लेख जारी गरेका हौँ र यो बिमा लेखलाई चाहिँ सबै चाहे चाहिँ फ्रन्ट लाइनको साथीहरू किन नहुन्, सुरक्षाकर्मीदेखि लिएर स्वास्थ्यकर्मीदेखि लिएर हाम्रो बिमा क्षेत्रमा काम गर्ने कर्मचारीदेखि लिएर अभिकर्ता साथीहरूदेखि लिएर ब्याङ्किङ क्षेत्र जुन अत्यावश्यक सेवामा आज पनि हामी चाहिँ यो लकडाउनको पिरियडमा पनि आइरहेका छौँ भने यहाँ सम्भावना अझै बढी छ। त्यसकारण चाहिँ यसले यो सामाजिक दायित्व पुरा गर्न यो बिमा लेखले महत्त्वपूर्ण योगदान पुर्याउँछ भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ। लकडाउन चाहिँ यो पोलिसी कसरी बेच्ने भन्ने बारेमा पनि केही प्रश्न आउन सक्छ। त्यसकारण चाहिँ यसमा हामीले के भन्दाखेरि चाहिँ यसमा अन्डरराइटिङ चाहिँदैन, मेडिकल अन्डरराइटिङ पनि चाहिँदैन, फाइनेन्सियल अन्डरराइटिङ पनि नचाहिने भएको कारणले हामीले यो अनलाइन मार्फत नै बिक्री गर्न सक्ने, घरै बसी प्रोडक्ट खरिद गर्न सक्छौँ। 1 लाखसम्मको लागि चाहिँ 1000 व्यक्तिगत रूपमा आयो भने र पुरै परिवारको आयो भनेदेखि चाहिँ 600 रुपियाँ र चाहिँ पर व्यक्ति प्रति व्यक्ति। त्यसै गरेर 50,000को लियो भने व्यक्तिगत रूपमा आयो भनेदेखि चाहिँ 500 रुपियाँ र पुरै परिवारको आयो भने चाहिँ 300 रुपियाँ भन्ने व्यवस्था गरेका छौँ।
किन गरेको त भन्दाखेरि चाहिँ विभिन्न अध्ययनहरूले के देखाएको छ भने कसैको चाहिँ ब्लड ग्रुप भयो भने हुँदैन रे, कसैको एज फ्याक्टरले काम गर्छ यस्तो यस्तो भएको कारणले गर्दाखेरि, अनि बढी एज भएको एन्टी सिलेक्सन हुने सम्भावना भएको कारणले हामीले होल फ्यामिलीको कन्सेप्टमा आइरहेका छौँ र होल फ्यामिली आउँदा बित्तिकै हाम्रो चाहिँ डिस्काउन्ट लगभग हेर्नुहोस् 1000 को 600 भनिसकेपछि भारी डिस्काउन्टमा हामीले व्यवस्था गरेका छौँ। यो 14 दिन चाहिँ 15 दिन हाम्रो चाहिँ यो अवधि रहन्छ। यो त्योसम्म चाहिँ हामी चाहिँ लागेको 15औं दिनमा अथवा 16औं दिनमा चाहिँ जब पिसिआर टेस्टिङ गर्दा नेगेटिभ आयो भने तुरुन्त पैसा पाइहाल्यो। त्यसमा चाहिँ कुनै डकुमेन्ट चाहिँदैन र पैसा तुरुन्त पाइहाल्छ। 50,000 रहेछ भने 50,000, 1 लाख रहेछ भने 1 लाख। राष्ट्रिय मुस्लिम आयोगले मस्जिद र मद्रसामा कुनै पनि जमातीहरू लुकेर नबसेको बताएको छ। आइतबार मुस्लिम आयोगको कार्यालयमा भएको सर्वपक्षीय छलफलले कुनै पनि मस्जिद र मद्रसाहरूमा जमाती लुकेर नबसेको बताएको हो। राष्ट्रिय मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले यसअघि नै विभिन्न ठाउँमा बसेका जमातीहरूलाई सरकारको गृह मन्त्रालय र प्रत्येक जिल्ला प्रशासनलाई जानकारी दिएको दावी पनि गर्नुभएको छ। हाम्रो नेपालको जुन एउटा चाहिँ सामाजिक सद्भावलाई खलल पुर्याउने किसिमले जुन केही सामाजिक सञ्जालमा प्रस्तुत गरिरहेका विषयमा हामी गम्भीर भएर कि यो कोरोना भाइरस मुस्लिमले ल्याएको र जमातीहरूले ल्याएको भन्ने जुन आरोप छ र कतिपय ठाउँमा चाहिँ मस्जिदमा मदरसामा लुकेर बसिरहेको भन्ने जुन आरोप लाग्दै आइरहेछ, यसप्रति हामी गम्भीर भएर यो क्लियर गर्नको लागि र एक त अहिलेसम्म जति पनि विदेशी जमातहरू छन् त्यसको बारेमा मुस्लिम आयोगले योभन्दा पहिले नै विभिन्न निकायबाट चाहिँ हामीले चाहिँ जानकारी लिएर र हरेक जिल्ला प्रशासन कार्यालयलाई हामीले जानकारी गराएका छौँ। फलाना मस्जिदमा अथवा फलाना मदरसामा फलाना ठाउँको चाहिँ जमातीहरू छन् र गृह मन्त्रालयमा पनि जानकारी गराएको अवस्था छ र हरेक दिन चाहिँ गृह मन्त्रालय र जिल्ला प्रशासन कार्यालयमा सबरेर सम्पर्क हाम्रो चाहिँ मुस्लिम आयोगको रहँदै आएको छ। उदयपुरको हामीले अस्तिको घटना सुन्यौँ, लुकाएर बस्यो भने त्यो बिल्कुलै गलत हो, किनभने त्योभन्दा अलरेडी अगाडि नै त्यहाँको प्रशासनलाई जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयलाई जानकारी भएको अवस्था हो। वीरगञ्जको पनि जुन 3 जना भारतीयमा सङ्क्रमण देखियो र त्यो वीरगञ्जको विषयमा पनि अलरेडी जिल्ला प्रशासन कार्यालयमा जानकारी भएको अवस्था छ र जिल्ला प्रशासन कार्यालयमा पनि हामीले सम्पर्क गर्दाखेरि उहाँले स्पष्ट भन्नु यो लुकेर बसेको होइन, हामीले जानकारी भएको थियो। मिडियाले चाहिँ केही मिडिया नभनौँ, केही मिडिया जुन चाहिँ जसको अस्तित्व छैन त्यस्ता मिडियाले चाहिँ यो लुकेर बस्यो भने जुन अफवाह फैलायो, यसप्रति चाहिँ हामी अत्यन्तै दुखी छौँ। मुस्लिम समुदाय खास गरी मुस्लिम आयोग गम्भीर छ यो विषयमा। कञ्चनपुरमा रहेको एक कोल्ड स्टोरले 32 लाख बराबरको केरा नष्ट गरेको छ। कञ्चनपुरको बेटकोट नगरपालिकाको घटाल कोल्ड स्टोरले लकडाउनका कारण बजार नपाएपछि केरा नष्ट गरेको हो। कोल्ड स्टोर सञ्चालक अमित गुप्ताका अनुसार लकडाउनले केरा बेच्न नपाएपछि केरा नष्ट गरिएको र लकडाउन अघि ल्याइएका 5 गाडी केरा झण्डै 32 लाख बराबरको केरा नष्ट गर्न बाध्य भएको कोल्ड स्टोरका सञ्चालक गुप्ताले जानकारी दिनुभएको छ। मसँग केला आएको यो 6 गते र 7 गतेको दिन आएको एक गाडी केला तुमलानीबाट ल्याएको, 2 गाडी बिलौरीदेखि अनि टिकापुर र केला थियो होइन। त सर मैले जिल्ला प्रशासनमा पनि गएँ, नगरपालिकामा पनि गएँ, यहाँको नगरपालिकामा पनि गएँ, बेतकोटमा, र कसैले मलाई सहयोग गर्दिनँ। मैले भनेमा केला बाँड्छु भनेर पनि बाँड्न दिएन, अनि धनगढी अत्तरी पनि पठाउनु दिएन। पासको लागि प्रोसेस धेरै गरेँ, भएन। अनि अरूको माल गइरहेछ। एउटा के भयो, म इन्डियन मान्छे भएर पनि हेपे जस्तो भयो। अनि सबै कुरा के भयो कि यस्तो यताउता सबैको गइरहेछ। मैले मञ्चमा केला बाँड्न गए पनि उद्योगवाडी सङ्घले पनि सहयोग गरेन। केला बाँड्न गएँ, त्यसपछि ओर जिल्लाको गाडी आएर पनि मलाई भित्र हाल भन्छ, किन बाँडिरहेछ भन्छ। त्यसपछि लास्टमा यस्तो अवस्था भएर यहाँ गनाउनु थाल्यो, अडोसी पडोसी पनि किच गर्न थाल्यो। त्यसपछि मैले नगरपालिकामा फोन गरेँ जेसिबीको लागि, सर जेसिबी मलाई गराइदिनु, मैले खड्डा खन्नु छ, फाल्नु छ। हामीसँग जेसिबी त छ तर ड्राइभर छैन भने यहाँको मेयर सबले। अनि त्यसपछि मैले अर्काको बाहिरको जेसिबी बोलाएर 2500 रुपियाँ घन्टाको हिसाबले जेसिबी बोलाएर त्यसपछि खड्डा खनेर खिच्न लगायो। लास्टको अवस्था त्यो थियो। कति जतिको थियो केरा तपाईँको? टोटल मसँग 6 गाडी केला थियो। 6 गाडीमा मैले 1 गाडी केला बेचेँ होला। अस्ति घुम्ती खोलेँ त 5-6 दिनको लागि, त्यसमा अलिकति बेचेँ मैले। पहिलो दिन मैले राम्रो केला 100 को 1.5 दर्जन बेचेँ, त्यसपछि 100 को 2 दर्जन बेच्यो। जति बेच्न सकेँ त्यति 1 गाडी जति बेच्यो। त्यसपछि 5 गाडीमा खिचिरहेको छु केला। अस्ति कति लागत कति होला यसमा? मेरो टोटल लागेमा 30-32 लाख रुपियाँ छ। कोरोना भाइरस विरुद्ध लड्न आत्मबल बढाउनु पर्ने स्थिति प्रादेशिक अस्पतालबाट डिस्चार्ज भएका
राजविकले सुझाव दिएका छन्। 16 दिनको अस्पताल बसाएपछि उनी घर फर्केका छन्। त्यसैगरी उनको दोस्रो र तेस्रो रिपोर्ट पनि नेगेटिभ आएपछि उनलाई डिस्चार्ज गरिएको सेती अस्पतालका आकस्मिक विभाग प्रमुख डाक्टर जगदीश जोशीले बताएका छन्। राम्रोसँग केयर गर्नु पर्यो। अब आफूले अब त्यत्रो हिम्मत हार्नु भएन, मान्छेहरूले अब आफ्नो हिम्मतलाई बनाइराख्नु पर्यो। जस्तै आछौँ त्यस्तै निकाल्छौँ भनेर केही हुन्न भनेर त्यस्तै गरेर अब त्यस्तो अब लागेको थियो मलाई। अब त्यस्तो केही लक्षणहरू पनि देखेको छैन, त्यसै कारणले अब मलाई ठिक होला जस्तो लाग्छ। उहाँको अवस्था अलिक सामान्य रहेको छ। चैत 22 गते लम्की क्वारेन्टाइनमा हुनुहुन्थ्यो। त्यहाँबाट स्वाब परीक्षणमा पोजिटिभ देखिसकेपछि 22 गते यहाँ हामीले भर्ना गरेर राखेका थियौँ। आइसोलेसन कक्षमा उहाँको सामान्य उपचारहरू भइरहेको थियो र उहाँको दोस्रो र तेस्रो परीक्षण नेगेटिभ देखिसकेपछि आज हामी उहाँलाई चाहिँ डिस्चार्ज गर्दैछौँ र डिस्चार्ज गर्दाखेरि उहाँलाई चाहिँ 1 हप्ता अझै फेरि सोसियल डिस्टेन्सको मेन्टेन गर्न, त्यसका साथसाथै ह्यान्ड हाइजिनहरू मेन्टेन गर्न र नेपाल सरकारले तोकेका सम्पूर्ण नियमहरूलाई। हामी माउन्टेन प्राइम न्युजमा छौँ। फलो भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ। हामी माउन्टेन प्राइम न्युजमा छौँ। महामारीको रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसको संक्रमणबाट बच्नको लागि सरकारले हत्रहका प्रयासलाई जारी राखेको छ। तर पनि यो समयमा सीमा पारी अल्पत्र परेका हजारौं नेपालीहरू छन्। अन्तर्राष्ट्रिय मुलुकमा पनि अल्पत्र परेका छन्। मुलुक लकडाउन भएसँगै यस्तो अवस्थामा अल्पत्र नेपालीहरूलाई स्वदेश ल्याउनको लागि सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ र सर्वोच्च अदालतले जारी गरेको अन्तरिम आदेशको पालना गर्न समेत आम नागरिकहरूले आग्रह गरेको अवस्था देखिन्छ। लकडाउनको बेला खाने बस्ने व्यवस्था नभएपछि सर्वसाधारण नागरिक पैदलबाट घर हिँडेका छन्। हप्तौको पैदल यात्राबाट घर पुग्नेहरूको सडकमा तातिनै लागेको छ। रोगको डरभन्दा भोकको भयले सर्वसाधारण घर फर्केका हुन्। पैदलबाटै घर फर्कन थालेका सर्वसाधारणलाई सुरक्षित तरिकाबाट गन्तव्यमा पुर्याउन सर्वोच्चले समेत सरकारका नाउँमा आदेश जारी गरेको छ। राजमार्गमा सवारी साधनको व्यवस्था गरी निशुल्क रूपमा गन्तव्यमा पुर्याउन आदेशमा भनिएको छ। न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र सपना प्रधान मल्लको संयुक्त इजलासको आदेश मार्फत गन्तव्यमा पुर्याउन सरकारलाई भनिएको हो। तीनै तहका सरकार भए पनि सबैले निर्देशन गर्ने, तर कसैले कार्यान्वयन नगर्दा सर्वोच्चको आदेशको समेत पालना भएको छैन। सर्वोच्चको आदेशको पालना समेत नहुँदा सर्वसाधारणले सडकमै शास्ति भोग्नु परेको छ। घर फर्केकाहरूको र्यापिङ टेस्ट गर्न समेत सर्वोच्चको आदेशमा उल्लेख छ। घर फर्कदै गरेका महिला, बालबालिका, ज्येष्ठ नागरिक र शारीरिक रूपमा अस्वस्थ व्यक्तिहरूको विशेष सुरक्षा गर्नुपर्ने आदेशमा उल्लेख छ। तर सरकार मौनता साधिरहेको छ। विषम परिस्थितिमा विपन्न र अशक्तको अभिभावक नै राज्य हो। ती वर्गको न्यूनतम सेवा र सुविधाका लागि राज्यले नै पहल गर्नुपर्छ। तर नागरिकको कहरप्रति सर्वोच्चले समेत आदेश गरे पनि सरकारले कार्यान्वयन नगर्नु राज्यको दायित्व पूरा भएको मानिँदैन। यो सँगै सर्वोच्चको आदेश अठेरी गर्नु पनि कानुनी राज्यको उपहास हो। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट। कोरोनाको जोखिम बढ्न नदिने भन्दै बागलुङ नगरपालिकाले नगरका विभिन्न 10वटा स्वास्थ्य संस्थालाई थर्मल गन उपलब्ध गराएको छ। स्वास्थ्य चौकीमा कोरोना संक्रमणको जोखिम रहने भएकोले नगरपालिकाले नगरका सबै स्वास्थ्य संस्थालाई थर्मल गन उपलब्ध गराएको नगरपालिकाले जनाएको छ। कारणले हामी नजिक गएर स्वास्थ्य कर्मीहरूले पनि जाँच गर्न पर्ने अवस्था छ र नजिक जानका निम्ति को सङ्क्रमित छ को छैन भन्ने कुराको पनि जानकारी नभएको हुनाले कम्तीमा फिभर नाप्ने एउटा कोरोना भाइरसको एउटा लक्षण हो, संक्रमणको फिभर एउटा लक्षण हो भन्ने भएको हुनाले फिभर नाप्ने प्रयोजनका निम्ति हामीलाई असुरक्षित तरिकाले 10 थान पिपिई के यो थर्मोमिटर हामीले सबैजनाले सहयोग गरिदिनु भएको छ। हामीसँग 10वटा स्वास्थ्य चौकी छ। सबै 10वटा स्वास्थ्य चौकीबाट अब आम नागरिक हाम्रा नगरवासीहरूलाई यो थर्मल गन थर्मोमिटरको माध्यमबाट उहाँको टेम्परेचर नाप्ने चाहिँ कामका निम्ति हामी भोलिदेखि नै तयारी छौँ र भोलिदेखि यो सुविधा चाहिँ प्राप्त हुन सक्छ।
कोरोना भाइरसको कारण अहिले मुलुक लकडाउनमा छ। लकडाउनको लामो समय भएसँगै अहिले श्रमिकहरूका लागि निकै समस्या परिरहेको छ। दिनभरि काम गरेर बेलुका छाक टार्ने वर्गलाई अहिले के खाने भन्ने पिरालोले सताइरहेको अवस्था छ। कोरोना भाइरसको संक्रमणले भन्दा पनि भोकै मरिन्छ कि भन्ने चिन्ताले पिरोल्न थालेको छ। यस्तो अवस्थामा सर्वोच्च अदालतले श्रमिकहरूका लागि भन्दै राहत प्याकेज ल्याउन सरकारसँग माग गरेको छ र सरकारको नाममा अन्तरिम आदेश जारी समेत गरेको छ। अन्तरिम आदेश जारी गरेको यति लामो समय हुँदासँग पनि सरकारले सर्वोच्चले गरेको अन्तरिम आदेशको सुनवाई गरेको भने देखिँदैन। ईट भट्टा बनाउने, बस्ने पर्यो, घर जाने गाडी मिल्दैन तो पैदल नजाने तो के गरौँ। चतुमिलबाट नेपालगञ्ज जाने वाला के घर जाने 17 जना ये ईटा पानी हो कि जब पर्सी करो निर्णय कि घर जाना है तो जाना है। लकडाउनको समय बढेसँगै दैनिक ज्यालादारी गरी जीवन निर्वाह गर्नेहरूको जनजीवन कष्टकर बनेको छ। लामो लकडाउनका कारण रोजगारी गुमाएका र खान नपाउने स्थिति आएपछि उनीहरू हिँडेरै सहर छाडेर आफ्नो गाउँ फर्कन थालेका छन्। लामो यात्रामा हिँडेका सर्वसाधारण खान र बस्न नपाएर अल्पत्र परेकालाई घर पुर्याउन सर्वोच्च अदालतले आदेश दिए लगतै सरकारले उनीहरूलाई जहाँ छन् त्यहाँ नै खाना खुवाउने तर हिँड्न नदिने निर्णय गरेको छ। सर्वोच्चको आदेश विपरीत सरकारले गरेको निर्णय लाग्दै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले ट्विट गर्दै सरकारलाई श्रमिकको पीडाले नछोएको टिप्पणी गर्नुभएको छ। यस्तो अवस्थामा जनताका प्रतिनिधि भनेर कहिले नथाकिने नेताहरूको कतै उपस्थिति देखिएको छैन। नाङ्गो खुट्टा लामो यात्रामा हिँडेका आफ्ना मतदाताको पीडालाई नेताहरूले सामाजिक सञ्जाल मार्फत साइबर युद्धको माध्यम बनाएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकार निमुखाको दर्शक मात्र भएको प्रतिक्रिया दिनुभएको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले देशमा राजमार्गमा अल्पत्र भौतारी रहेका जनता र सहर बजारमा भोकै रहेका विपन्न जनताको सरकार खै भनेर प्रश्न गर्नुभएको छ। नेपाली काङ्ग्रेसका नेता गगन थापाले प्रधानमन्त्रीलाई लक्षित गर्दै यस्ता तस्बिर देख्दा तपाईलाई कस्तो लाग्छ? मलाई त म यिनको प्रतिनिधि हो भने सोच्दा लाज बोध हुन्छ भनेर टिप्पणी गर्नुभएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको ट्विटमा आम मजदुर वर्गका हक र हितका लागि देशभर सञ्चालनमा रहेका राजनीतिक दलका सङ्गठनहरू यस्तो सङ्कटको घडीमा आफ्ना हात बाँधेर बस्नु विडम्बना मात्र नभई मजदुर वर्गको अपमान भएको उल्लेख गर्नुभएको छ। साझा पार्टीका संयोजक रविन्द्र मिश्रले ट्विट गर्दै कोरोनाको महामारी फैलिएको अवस्थामा राज्यले नै सोच्नुपर्ने बताउनु भएको छ। सत्तारूढ दलका प्रभावशाली नेता तथा नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले सर्वसाधारणले बास बसेका ठाउँहरूमा त्यहाँको स्थानीय सरकारले क्वारेन्टाइनको व्यवस्था गरेर खाना र बास मिलाउनु पर्ने सुझाव दिनुभएको छ। गायक प्रमोद खरेलले कोरोना आजबाट छैन, यो हप्ता भोट हालेर सांसद चुन्ने चुनाव छ भन्दै व्यङ्ग गर्नुभएको छ। लकडाउनका कारण घर फर्किन भनेर हिँडेकाहरूप्रति सबैको सहानुभूति छ, तर उनीहरूको उचित व्यवस्थापन अहिलेको पहिलो आवश्यकता हो। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट। हामी माउन्टेन प्राइम न्युजमा छौँ। समाचार अझै बाँकी छन्, पालो भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। बीमा समितिले आइतबारदेखि औपचारिक रूपमा कोरोना भाइरस सम्बन्धी बीमा लेख जारी गरेको छ। बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले आइतबार कोरोना भाइरस रोग सम्बन्धी पहिलो बीमा लेख खरिद गरी औपचारिक सुरुवात गर्नुभएको हो। अध्यक्ष चापागाईले कोरोना भाइरस महामारीको रूपमा आएको र सानो रकमबाट भए पनि संक्रमणमा परेका व्यक्तिलाई आर्थिक सहयोग होस् भन्ने उद्देश्यले बीमा लेख जारी गरिएको बताउनुभयो। उहाँले कोरोना भाइरस संक्रमण पछिल्लो उपचार सरकारले गर्ने भए पनि संक्रमित व्यक्तिको आर्थिक
स्थितिलाई ध्यान दिएर बीमालेख जारी भएको उल्लेख गर्नुभयो। अध्यक्ष चापागाईले कुनै पनि नेपाली नागरिक, परिवार एवं संस्थाले आफ्ना सदस्यहरूको व्यक्तिगत वा सामूहिक बीमा गर्न सक्ने उल्लेख गर्नुभयो। उहाँले लकडाउनको अवस्थामा पनि सजिलै योजना खरिद गर्न सकिने बताउनुभयो। इन्टरनेटको पहुँच नभएको ठाउँमा समेत निर्जीवन बीमा कम्पनीहरूले काम गर्दै आएको कृषि बीमा तथा घुम्ती बीमा मार्फत बीमा बिक्री गर्ने व्यवस्था मिलाइएको छ। अवस्था पर्न सक्छ। साथसाथै चाहिँ आजको दिनमा हामीले विभिन्न पत्र पत्रिकामा सुने अनुसार चाहिँ अलिकति चाहिँ डिस्क्लोज नगर्ने अथवा चाहिँ सामाजिक रूपमा चाहिँ अलि बहिष्कृत हुने जुन समस्या छ नि, त्यो कारणले गर्दाखेरि इनकेस चाहिँ कुनै कोभिड-19बाट प्रभावित रहेछ भने काहीँ उसले चाहिँ रोजगारी गरिराखेको थियो र रोजगारीबाट पनि उसको चाहिँ गुम्ने सम्भावना बढी भएको कारणले उसलाई चाहिँ 1 वर्षसम्म पौष्टिक आहारका लागि केही बिमा सरकारले भरपेट गर्न सकोस् भन्ने उद्देश्यले नै हामीले चाहिँ यो बिमा लेख जारी गरेका हौँ। बीमा योजना खरिद गरेको 15 दिनपछि 1 वर्षसम्म पीसीआर प्रविधिबाट कोरोना भाइरस संक्रमण भएको प्रमाणित भएमा बीमा दावी गर्न सकिनेछ। अध्यक्ष चापागाईले बीमा लेखमा 2 श्रेणीको बीमाङ्कनमा कायम गरिएको बताउनुभयो। पहिलो बीमा लेख 1 लाख रुपैयाँको बीमाङ्कनको छ भने उक्त योजना खरिद गर्नका लागि प्रति व्यक्ति 1000 रुपैयाँ लाग्नेछ। यस्तै परिवार र संस्थागत रूपमा बीमा गरिए प्रति व्यक्ति 600 रुपैयाँ लाग्नेछ। यस्तै दोस्रो बीमा लेख 50,000 रुपैयाँ रहेको छ। उक्त बीमालेख खरिद गर्न प्रति व्यक्ति 500 रुपैयाँ र परिवार वा सदस्यको सम्पूर्ण सदस्यको सामूहिक बीमा गर्न प्रति व्यक्ति 300 रुपैयाँ लाग्नेछ। कञ्चनपुरमा रहेको एक कोल्ड स्टोरले 32 लाख बराबरको केरा नष्ट गरेको छ। कञ्चनपुरको बेदकोट नगरपालिकाको घटाल कोल्ड स्टोरले लकडाउनका कारण बजार नपाएपछि केरा नष्ट गरेको हो। कोल्ड स्टोर सञ्चालक अमित गुप्ताका अनुसार लकडाउनले केरा बेच्न नपाएपछि नष्ट गरिएको हो। लकडाउन अघि ल्याइएका 5 गाडी केरा झण्डै 32 लाख बराबरको केरा नष्ट गर्न बाध्य भएको कोल्ड स्टोर सञ्चालक गुप्ताले बताउनुभयो। जति बेच्न सक्यो त्यति 1 गाडी जति बेच्यो, त्यसपछि 5 गाडीमा खिचिरहेको छु। गेला अस्ति कति लागत कति होला यसमा? कति तपाईको मेरो टोटल लागेमा 30-32 लाख रुपैयाँ छ। उहाँले डोजर लगाएर केरा गाडेको जानकारी दिनुभयो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वभर कोरोना भाइरस महामारीका कारण 1,65,000 भन्दा बढीको मृत्यु भएको छ। अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयले जनाए अनुसार अहिलेसम्म मृत्यु हुनेको संख्या 1,65,047 पुगेको छ। त्यसैगरी 24,07,000 बढीमा संक्रमण पुष्टि भएको छ। 6,24,939 जना निको भएर घर फर्किएका छन्। युरोपमा मात्र 1,910 जनाको मृत्यु भएको छ। त्यसैगरी अमेरिकामा मृत्यु हुनेको संख्या 40,000 नागेको छ। टर्कीमा पछिल्लो समय कोरोना भाइरस संक्रमितको संख्यामा ह्वात्तै वृद्धि भएर 86,303 पुगेको छ। भारतमा हालसम्म 17,615 जनामा संक्रमण पुष्टि भएको छ। 559 जनाको मृत्यु भएको छ। चीनमा 1 महिना यताकै न्यून 16 जना नयाँ संक्रमित फेला परेका छन्। दक्षिण कोरियामा संक्रमण फैले यता पहिलो पटक नयाँ संक्रमितको संख्या 8 जनामा झरेको छ। दक्षिण कोरियामा हालसम्म 10,661 जनामा संक्रमण पुष्टि भएको छ, जसमध्ये 234 जनाको मृत्यु भएको छ। यसैबीच क्यानाडाले अमेरिकासँगको भिसा थप 30 दिनका लागि बन्द गर्ने निर्णय गरेको छ। स्पेनका प्रधानमन्त्री पेस सन्चेजले बालबालिकाहरूलाई घर बाहिर निस्कने वातावरण बनाउँदै लकडाउनलाई केही खुकुलो बनाउने बताउनु भएको छ। स्पेनमा महामारीका कारण 20,453 जनाले ज्यान गुमाएका छन्। इरानले पनि राजधानी तेहरान आंशिक रूपमा खोलेको छ। कम जोखिम रहेका व्यापार व्यवसाय खुल्ला गर्ने निर्णय इरानले गरेको हो। अल्जेरिया, क्रोएसिया, मोरक्को लगायत मुलुकले भने लकडाउनको समयावधि बढाएका छन्। अब पालो खेल समाचारको। इंग्लिश क्लब ब्राइटनका मालिक टोनी ब्लुमले कोरोना भाइरसको कारण स्थगित भएको लिग नसकिए लिभरपुललाई प्रिमियर लिगको उपाधि दिनुपर्ने बताएका छन्।
कोरोनाको कारण स्थगित लिगमा लिभरपुलले फराकिलो अग्रता कायम गरेको कारण लिग नसकिए उपाधि लिभरपुललाई दिनु उचित रहेको टोनीको भनाइ छ। टोनीले उपाधिका लागि लिभरपुल योग्य रहेको समेत बताएका छन्। विश्वभर महामारीको रूपमा फैलिएको कोरोनाको कारण प्रिमियर लिग यही अप्रिल 30 सम्म स्थगित गरिएको छ। यस सिजनमा लिभरपुल दोस्रो स्थानको म्यानचेस्टर सिटी भन्दा 25 अङ्कले अघि रहेको छ। लिभरपुलको 82 अङ्क रहँदा सिटीको 57 अङ्क रहेको छ। लिभरपुलले 1990 पछि प्रिमियर लिगको उपाधि जित्न सकेको छैन। यो सिजनमा भने लिभरपुल च्याम्पियन बन्ने लयमा रहेको छ। टोनीले सिजन नसकिए उपाधि लिभरपुललाई दिनु उचित भए पनि रेलिगेसन गर्न भने नहुने बताएका छन्। यो सिजन ब्राइटन रेलिगेसन क्षेत्रभन्दा 2 अङ्कले मात्र अघि रहेको छ। अब मौसम सम्बन्धी जानकारी। टाइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपालमा 31 जना कोरोना संक्रमित मध्ये 4 जना निको भएर घर फर्किए। 27 जना विभिन्न अस्पतालमा उपचाररत। कोरोना भाइरस विरुद्ध लड्न आत्मबल बढाउनु पर्ने सेती प्रादेशिक अस्पतालबाट डिस्चार्ज भएका राज विकको सुझाव। 16 दिन अस्पताल बसाएपछि हिजो अस्पतालबाट डिस्चार्ज। लकडाउनका कारण समस्यामा परेकाहरूलाई प्रदेश 2 सरकारले घरमै राहत पुर्याउने। कोरोना महामारी नियन्त्रणका लागि उपकरण खरिद गर्न 68 करोड निकासा। विश्वभर कोरोनाका कारण मृत्यु हुनेको संख्या 1,65,000 नाग्यो। 24,07,000 मा संक्रमणको पुष्टि। 6 लाख भन्दा बढी निको भएर घर फर्किए। र इङ्ग्लिस फुटबल क्लब ब्राइटनका मालिकद्वारा कोरोनाका कारण स्थगित लिग नसकिए लिभरपुललाई प्रिमियर लिगको उपाधि दिन प्रस्ताव। उपाधिका लागि लिभरपुल योग्य। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।